नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, प्रधानमन्त्रीबाट प्रतिनिधि सभा विघटन भए पश्चात दलहरू अहिले आन्दोलनमा छन्। दर्शकवृन्द, यद्यपि यो मुद्दा अहिले सर्वोच्चमा छ र यो विचाराधीन रहेकै अवस्थामा दलहरूबाट विभिन्न विचारहरू व्यक्त भइरहेका छन्। दर्शकवृन्द, कोही भन्छन् यो प्रतिगमन भयो, कसैले भन्छन् अहिले संविधान च्यातिएको अवस्था छ, कसैले संविधानको चिरहरण भयो भनेर भनिरहेका छन् भने कसैले प्रधानमन्त्रीको यो बाध्यात्मक व्यवस्था हो, बाध्यात्मक परिस्थितिका कारण यो उत्पन्न भएको हो भन्ने व्यक्त गरेका छन्। र दर्शकवृन्द, निर्वाचन आयोगले एउटा अहिले निर्णय दिन्छ, एउटाले समर्थन गर्छ, एउटाले विरोध गर्छ। त यस्तो अवस्था छ। यो अवस्था किन आयो, कसरी आयो, अब मुलुक कता जान्छ? र आजै मात्र निर्वाचन आयोगले दुवै दललाई बोलाएको थियो निर्वाचन आयोगमा। आज यिनै विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले नेकपाका प्रचण्ड नेपाल समूहका एकजना नेता, राष्ट्रिय सभाका सांसद, वरिष्ठ अधिवक्ता रामनारायण बिडारी, म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बिडारीजी, स्वागत छ कार्यक्रममा। धन्यवाद सर। बिडारीजी, अनि निर्वाचन आयोग जानुभयो? हाम्रो साथीहरू जानुभयो। आज म सर्वोच्चमा बहस गर्दै थिएँ। साथीहरू जानुभयो, तर बैठकमा भाग लिने गरी होइन, जानकारी गराउने गरी गएको। हाम्रा अध्यक्ष द्वय माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड अहिले उपत्यका बाहिर हुनुहुन्छ। निर्वाचन आयोगले अध्यक्ष वा निजले तोकेका 5 जना व्यक्ति आउनु भनेका थियो। त्यस कारणले हामी चाहिँ नि हामीले होमवर्क गरेको पनि थिएन। हाम्रो अध्यक्षहरू उपत्यका बाहिर हुनुहुन्थ्यो। त्यसो भएको हुनाले हामीले चाहिँ नि यही कुराको चाहिँ नि चिठी दिएर, आफै उपस्थित भएर गएर चिठी दिएर आजको बैठकमा हामी यो कारणले भाग लिन सकेनौँ। अब 17 गते पछाडि उपयुक्त समयमा बैठक बोलाउनुहोस्, हामी आउँछौँ भनेर फर्केका छौँ। भन्दाखेरि अब 17 गते पछाडिको लागि तपाईँहरूले समय माग्नुभयो होइन? अब के हुन्छ त? अब दुवै दललाई अहिले निर्वाचन आयोगले मान्यता नदिएको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ? अब यो मान्यता प्राप्त गर्नुपर्ने दल चाहिँ प्रचण्ड माधव समूह नै, अथवा ओरिजिनल अथवा बहुमत प्राप्त नेकपा हो। किनकि 441 जना केन्द्रीय सदस्यहरू मध्ये 300 केन्द्रीय सदस्यहरू यो समूहसँग छ। केपी शर्मा ओलीसँग भएको 100 जनाको वरिपरिको केन्द्रीय सदस्यहरू छन्। त्यसकारणले हाम्रो नियम, हाम्रो चाहिँ नि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 को उपदफा 6 मा के लेखेको छ भने, कुनै दलमा विवाद भएमा, दाबी प्रस्तुत भएमा वा विवाद पर्न गएमा पार्टीको झन्डा, पार्टीको पदाधिकारी, पार्टीको चिन्हमा चाहिँ नि, चुनाव चिन्हमा चाहिँ नि कुनै दाबी पर्न गयो भने निर्वाचन आयोगले निर्णय गर्नेछ। यसरी निर्णय गर्दा दुवै पक्षको कुरा सुन्नेछ। यसरी कुरा सुनेर गरेको निर्णय अन्तिम हुनेछ र त्यही अनुसार चाहिँ निर्वाचन हुनेछ भनेर लेखिया छ। त्यसमा के लेखिया छ भने, जतापट्टि बहुमत सदस्य हुन्छ, पार्टी दर्ता हुँदाका बखत वा विवाद हुनुभन्दा अगाडिको चाहिँ नि केन्द्रीय सदस्य जति थिए तिनीहरूको बहुमत जता छ त्यो चाहिँ साबिक पुरानो अथवा दर्ता भइरहेको पार्टी कायम हुने र अर्को अल्पमतमा परेको पार्टीले नयाँ पार्टी खोल्नुपर्ने भन्ने कानुनी व्यवस्था छ। र निर्वाचन आयोगले हामीलाई पठाएको पत्रमा पनि 441 जना केन्द्रीय सदस्य कायम भएको, अन्तरिम विधान अनुसारका काम कारबाही निर्णयहरू हुन बाँकी रहेको हुनाले अहिले तपाईँहरू दुवै पक्षले पठाएको दस्तावेजहरू अभिलेखीकरण चाहिँ नि गर्न सकिन्न भन्ने प्रशासनिक निर्णय गरेर पठाएको। त्यो निर्णय
न्यायिक निर्णय होइन, दल कसको भन्ने निर्णय गरे होइन, खालि अभिलेख राख्ने कि नराख्ने भन्ने कुरामा नयाँ अभिलेख नराख्ने भन्ने कुरा हो। अब चाहिँ निर्वाचन आयोगले कुन दल वैधानिक हो, कुन दलले वैधता पाउँछ, सूर्य चुनाव चिन्ह कसको हो, नेकपाको चाहिँ नि आधिकारिक पदाधिकारी को हुन् भनेर अब टुङ्गो लाउँछ। यो टुङ्गो लाउनलाई नेकपाले त्यही बाँकी भएका केन्द्रीय सदस्यहरूको बैठक बसेर बहुमतको आधारमा निर्णय गर्ने। बहुमतको आधारमा गर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ भन्ने कुरा भएको होला, तर अब दल विभाजनको मान्यतै नदिएको अवस्थामा फेरि तपाईँहरूले अहिले भनिरहेको अवस्थामा हेर्ने हो भने पार्टी अध्यक्ष र महासचिव एकै स्थानमा रहेको अवस्थामा तपाईँहरूले पाउने सम्भावना त छिडिरहन्छ होइन सूर्य चिन्ह? त्यस्तो मलाई लाग्दैन, किनभने के अरे महासचिव भन्ने कुरा पार्टीको बहुमतले बनाउने हो, अध्यक्ष भन्ने कुरा पनि पार्टीको बहुमतले बनाउने हो। बैठक बोलाउने अधिकार त उनीहरूलाई भयो नि त। बहुमत हो, सबभन्दा ठुलो कुरा त बहुमत हो। बहुमतले न अध्यक्ष चुन्ने, बहुमतले न महासचिव चुन्ने हो। बहुमतले महासचिव हटाइदिन्छ, बहुमतले अध्यक्ष हटाइदिन्छ, बहुमतले चाहिँ अन्तरिम विधान, हाम्रो आन्तरिक विधान जुन अन्तरिम विधान जुन छ होइन, महाधिवेशन नौन्जेलसम्मको लागेको विधान जुन छ त्यसले त प्रश्न गरेको छ त बहुमतको निर्णय हुन्छ भनेर। भन्दाखेरि अब तपाईँहरूलाई त एक हिसाबले अर्को पक्ष भन्नु न, ओली पक्षले तपाईँको न अध्यक्षलाई कारबाही गरेका छ, कसैलाई पनि कारबाही गरेका छैन, सामान्य प्रक्रिया हिसाबले हेरफेर मात्रै गरेका छ भन्दाखेरि त विभाजन त गरेका छैन नि त। अनि कसरी बहुमत र अल्पमतको कुरा आउला र? होइन, पार्टीको बैठक त बस्नु पर्ला नि त। त्यो त दुई अध्यक्षको सहमतिमा नै बस्नुपर्छ। हजुर, दुई अध्यक्षको सहमतिमा नै बस्ने हो, महासचिवले बोलाउने हो। होइन, दुई अध्यक्षको सहमति के अरे परामर्शमा महासचिवले बोलाउने हो। महासचिवले बोलाउनु भएन भने या महासचिव बिरामी हुनुभयो भने वा महासचिव चाहिँ नि विदेश जानुभयो भने, त्यो भयो भने दुई अध्यक्ष हुनुहुन्छ नि। महासचिवले पार्टी छोडिदिनु भयो भने वा महासचिवलाई कारवाही गर्ने परिस्थिति पर्यो भने के गर्ने? त्यसो भएपछि अध्यक्षले बोलाउने हो होइन। अब अध्यक्षले पार्टी बैठक बोलाउनको निम्ति कानुनी प्रक्रिया छ। अब त्यो पार्टी बैठक बोलाइसकेपछि त्यो पार्टी बैठकले गरेको निर्णय सबैले मान्न पर्यो नि। बहुमतले गरेको निर्णय, पार्टीको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको केन्द्रीय समिति हो। हाम्रो संविधानले हाम्रो चाहिँ नि निर्वाचन सम्बन्धी ऐनले महासचिव अध्यक्ष चिन्दैन, उसले चिन्छ केन्द्रीय समिति। केन्द्रीय समिति कतिजनाको छ उसले के निर्णय गर्छ, सबै कुरा त्यहीँ भर पर्छ। अब केन्द्रीय समिति बहुमतको कुरा गर्नुभयो के अरे 556 जना थपेर 1200 झन्डै 1100 कति 99 हो कि कति हो थप पनि भएको छ के अरे। त्यो अब कुन चाहिँ बहुमतलाई चिन्ने हो, कसलाई आधार मान्ने हो? त्यसको लागि ऐन हेर्न पर्यो। ऐनले विवाद हुनुभन्दा अगाडिको केन्द्रीय समिति भन्छ। त्यो त तपाईँको विचार भयो। पार्टी दर्ता गर्दाका बखतको केन्द्रीय समिति भन्छ। अब ओलीजीले थपेको चाहिँ जति सदस्य छन् नि, ती सदस्यलाई त रेकर्ड गर्न सकिन्न, अभिलेख राख्न सकिन्न भनिहाल्यो नि निर्वाचन आयोग। अब ती सदस्य त केन्द्रीय सदस्य होइन रहेछन्। निर्वाचन आयोग अलिकति धर्मराको कुरा चाहिँ के हो भने चुनाव चिन्ह र पार्टीको आधिकारिकता प्रचण्ड माधव समूहलाई दिनुपर्ने भयो अथवा नेकपाको चाहिँ कायम राख्नुपर्ने भयो। त्यो गर्नलाई उहाँहरू अलिकति अहजिलो भयो यतापट्टि, किनभने प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीको चाहिँ नि राग अथवा वास्तै चाहिँ नि केही चिज आउन सक्छ कि भनेर अलमल गरेको हो। यो अलमल धेरै दिन टिक्दैन, अब निर्णय गर्नुपर्छ। तर होइन, आम जनमानसहरूको विचारमा पनि यसो हेर्दाखेरि तपाईँहरूको पार्टीमा चाहिँ अब यसो हेर्दाखेरि कालो बादल मडाइरिया छ, त्यसैले चाहिँ यो सूर्य चिन्ह चाहिँ करिब करिब गुम्यो भन्ने छ नि त।
होइन सूर्य चिन्ह गुम्ने कुरै भएन नि। सूर्य चिन्ह चाहिँ नि नेकपाको नाउँमा दर्ता छ, अहिले प्रयोग गर्न पाउने कुरा भएन। नेकपा पार्टी फुट्यो भने चाहिँ नि बहुमतवालाले सूर्य चिन्ह पाउँछ। नेकपा पार्टी फुटेन, कोही मान्छेले छोड्न पनि सक्दैन। पार्टी छोडेर अर्को पार्टी खोल्न सक्छ, त्यसलाई पार्टी फुट्या भन्दैनन्। भयो भने पनि नेकपाको सूर्य चिन्ह नेकपाकै हुन्छ। त्यस कारण ओरिजिनल नेकपा कुन हो भन्ने कुरा टुङ्गो लाग्यो नि, सबैसँग टुङ्गो लाग्यो। त्यही त है, पार्टी नै नफुटिकन अब अहिले समस्या चाहिँ अलिकति बल्झिएकै अवस्था छ। अब पार्टी व्यवहारिकमा फुटिसक्यो। अब पार्टी एउटा हुन गाह्रो छ 2-4 वर्षको लागि। 2-4 वर्षपछि होला फेरि पार्टी एउटै, किनभने पहिला पनि फुटेकै हुन् पार्टी, पछि पनि फुटे पार्टी जुटेका पनि हुन्। फुट्ने र जुट्ने चाहिँ नि राजनीतिक दल भइरहन्छ। त्यस कारण सदाको लागि यो पार्टी फुटे हुन्छ भन्ने पनि होइन। अब 6 महिना, वर्ष दिन, 2 वर्ष, 5 वर्षभित्र फेरि एकता हुन पनि सक्छ, एउटै हुन सक्छ। अहिलेलाई पार्टी व्यावहारिक रूपमा फुटेको छ। कानुनी रूपमा फुट्नको निम्ति निर्वाचन आयोगको निर्णय पर्नुपर्छ। अनि यो वामदेवजीले अहिले एकता अभियान चलाउनु भएको छ नि त, सम्भावना छ एकता हुने? अब बाबादेवजीको चाहिँ नि स्वस्फूर्त भावना हो कि अब वामदेवजीले पनि चाहिँ नि केही चाहिँ नि स्वार्थमा गाँसिएर गर्नुभएको छ, त्यो उहाँले जान्ने कुरा हो, हामीले जान्ने कुरा भएन। तर उहाँले भने बमोजिमको काम अहिले होला जस्तो, तत्काल होला जस्तो मलाई लाग्दैन। अब भयो भने राम्रै हो, वामदेवजीले राम्रो काम गरेछ भन्नुहोला। उहाँले त भन्नुभएको छ नि, केपी ओली र प्रचण्ड दुईतिर फर्किया छन्, दुवैलाई एकैतिर फर्काउने जिम्मेवारी मेरो हो, म सक्छु भन्नुभएको छ नि त। उहाँले भन्नुभएको छ, वामदेवजीले के भन्नुभएको छ भन्ने कुरा रेकर्ड राख्नु भएको छ तपाईँले। त्यो रेकर्ड राख्नु भने कति कुरा हुन्छ कति कुरा हुँदैन, त्यस्तै नै हो। हिजोसँग हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो, कमसेकम प्रचण्डजीले पनि अब त्यो 19 बुँदे चाहिने नलगिदिए हुन्थ्यो, त्यसले गर्दाखेरि पनि पार्टी विभाजनलाई मद्दत पुर्यायो भन्नुभयो नि त। मैले सुने अनुसार त्यो 19 बुँदेको ओरिजिनकर्ता अथवा त्यसको सृष्टिकर्ता सहित प्रचण्डको होला होइन, त्यसको सृष्टिकर्ता नै वामदेवजी हो। त्यस्तो हो। अनि अब अर्को कुरा, अब तपाईँको अध्यक्षले त निर्वाचन आयोगलाई निर्वाचन प्रक्रिया रोक्नुपर्छ भनेर भन्नुभएको थियो। अब निर्वाचन त करिब हुने अवस्थातिर अहिले निर्वाचन आयोगले आफ्नो प्रक्रिया अगाडि बढाएको छ, यसलाई के भन्नुहुन्छ? निर्वाचन चाहिँ वैशाखको 17 र 27 मा हुँदैन। तर निर्वाचन आयोगले म गर्छु भन्नु उसको जागिरी कुरा हो, भन्नै पर्यो। प्रधानमन्त्रीले आफ्नो सत्ता बहन त्यो कुरो गर्छु भन्नै पर्यो। तर निर्वाचन वैशाखको 17-27 मा होला जस्तो मलाई लाग्दैन। यो कुरा मैले राष्ट्रिय सभा पनि बोलेको छु, अन्यत्र मिडियामा पनि बोलेको छु र मेरो कुरा अहिले पनि मलाई त्यही लागिराखेको छ। त्यसको म तपाईँलाई एउटा प्रमाण दिन्छु। यो प्रमाण राम्रो छ राख्नु होला है त। त्यो प्रमाण के हो भने निर्वाचन आयोगले आफ्नो नियमावलीलाई संशोधन गर्यो। के भनेर संशोधन गर्यो भने निर्वाचनको कार्यक्रम घोषणा भएपछि दलको विवादलाई निर्वाचन आयोगले टुङ्गो लगाउन पाउने छैन भन्ने लेख्या रहेछ नियमावलीमा। निर्वाचन आयोगले के सोच्यो भने धेरैवटा दलको विवाद टुङ्गो लाउन बाँकी छ। प्रधानमन्त्रीले निर्वाचन आयोगलाई सोध्दै नसोधिकन कन्सल्ट परामर्श नगरिकन नै निर्वाचन घोषणा गरिदिनु हो। त्यसकारणले नियमावली परिवर्तन गरेर निर्वाचन घोषणा भएपछि पनि ती चाहिने विवादहरू मिलाउन सकिनेछ भनेर नियमावली संशोधन गर्यो निर्वाचन आयोगले। त्यो संशोधन गरेको कुरा राजपत्रमा निकाल्न पर्ने। राजपत्रमा निकाल्नको निम्ति चाहिँ मुद्रण विभागको हाकिमले चाहिँ नि डराएर दौडेर चाहिँ नि गएर चाहिँ नि मन्त्री प्रधानमन्त्रीलाई भने। उनीहरूले त्यो रोकिदिए। यसको अर्थ के छ? त्यो रोकियो भने त निर्वाचन हुँदैन, किनभने धेरैवटा दलका विवाद बाँकी छन् टुङ्ग्याउन। केपी शर्मा ओली ज्यूको पार्टी मात्रै चुनाव लड्ने त होइन होला, चुनाव त अरू पार्टीले लड्नुपर्ने होला।
त्यसकारणले त्यसरी चाहिँ नि रोकिदिएर संवैधानिक अङ्गले गरेको निर्णयलाई राजपत्रमा छापिदिनु पर्ने सरकारको दायित्व भएको हुनाले त्यो निर्णय किन नछापेको? त्यसकारण यो गलत छ, नियतै खराब भयो। राजपत्रमा त छाप्यो क्यारे होइन? अस्ति महाधिवक्ता पनि लाग्नु भएको थियो क्यारे, अदालतमा कुरा पनि उठेको थियो। होइन, अदालतमा कुरा उठेको अर्कै राजपत्र हो। यो राजपत्र भनेको राजनीतिक दल सम्बन्धी नियमावली 2073 को चाहिँ जुन नियमावली छ, त्यो नियमावलीको दलको विवाद निर्क्युल गर्ने सन्दर्भमा निर्वाचन आयोगले निर्वाचन कार्यक्रमको घोषणा भएपछि गर्न पाइने छैन भन्ने नियम रहेछ। त्यो नियम संशोधन गर्नु परेन? नेकपाको त दलको विवाद बाँकी नै छ, अरू चाहिँ के अरे निर्वाचन आयोगभित्र। अनि किन दल दर्ता प्रक्रिया अगाडि बढायो त निर्वाचन आयोगले? दल दर्ता प्रक्रिया नाटक हो। त्यो विवाद टुङ्गेन भने कसरी चाहिँ दल दर्ता गर्छ? त्यो विवाद टुङ्ग्याउनु पर्छ भनेर निर्वाचन आयोगले आफूले संवैधानिक अङ्गले आफूले नियमावली संशोधन गरेर पठायो। त्यो सरकारले छान्दै पर्दैन? अब त्यसको लागि तपाईँहरूले 18 गतेको समय माग्नु भएको छ। अब 17 पछि होइन, 17-18 बजेपछि त एउटा टुङ्गिएला नि त, विवाद त एउटा टुङ्गिएला। अनि निर्वाचन चाहिँ हुँदैन भनेर त्यसलाई आधार मान्न सकिएला र भने? होइन, त्यो नियमावली संशोधन भएको नियमावली राजपत्रमा प्रकाशित भएन भने त्यो नियमावली लागू हुँदैन। राजपत्रमा त प्रकाशित गर्ला नि त, केही समय बाँकी नै छ नि। राजपत्रमा त कति समय लाग्ने हो र? चाह्यो भने भइहाल्छ नि। हो, त्यो प्रकार मैले तपाईँलाई प्रमाण देखाएको। एउटा निर्वाचन गर्न नचाहने भने अर्को, निर्वाचन गर्न नचाहने अर्को प्रमाण। कुनै पनि यो प्रमाणको आधारमा मात्रै हो। तर अब सुरक्षाकर्मीदेखि लिएर सुरक्षाकर्मी राजी छ, निर्वाचन आयोग राजी छ, कर्मचारीहरू राजी छन्, दलहरू करिब करिब राजी छन्, आम जनता राजी छन् भने किन तपाईँहरूलाई चाहिँ त्यत्रो टाउको? जनताका राजी छ। जनताले केपी शर्मा ओली प्रधानमन्त्रीले स्वघोषित रूपमा सडकमा चढेर गरेको घोषणा हामी मान्दैनौँ भन्छन् जनता। कहाँ भनेका छन् र? अनि राजनीतिक दल पनि त्यसै भन्छन्। तर अब सुरक्षा निकाय, कर्मचारी, निर्वाचन आयोग भनेका त अब उनीहरूले नाइ भन्न त मिलेन नि। जनता त राजी नै छ नि। जनता त निर्वाचनको लागि भोट हाल्न आतुर नै छन् नि। जनतालाई त यो दल विभाजन सम्बन्धमा के अर्थ रह्यो र भने? होइन भने त्यो चाहिँ नि तपाईँलाई अर्को पनि देखाइदिन्छु म। अब सरकारी पार्टी, सरकारी मन्त्री आन्दोलन गर्ने जुलुसको संयोजक बन्छ। अनि यो देशमा चुनाव हुन्छ? सरकारले जुलुसलाई परिमार्जित गर्ने, सरकारले जुलुसलाई संयमित बनाउने गर्नुपर्नेमा मन्त्री आफै जुलुसको नेतृत्व गर्ने, प्रधानमन्त्री आफै म देखाइदिन्छु भन्ने भएपछि तपाईँले अहिले सुनिराख्नु भएको छ नि, कुनै कति गते हो 23 गते को संयोजक चाहिँ कुन चाहिँ मन्त्री हो, त्यो मन्त्रीले संयोजन गरेर जुलुस गर्ने। के को लागि जुलुस गर्ने भन्दा प्रचण्ड र माधवको विरुद्धमा जुलुस गर्ने। त्यो होइन, चुनाव प्रचार गर्ने, चुनावको अभियान थाल्ने हो, चुनावको जनसभा गर्ने हो। त्यसकारणले उहाँहरूले त्यो चाहिँ नि सरकारले जुलुस गरेको तपाईँलाई संसारमा कहीँ इतिहास हुन्छ भने? होइन, निर्वाचनमा त जान्छ नि त, निर्वाचनको प्रचार प्रसार त गरिहाल्छ नि। सरकारी पार्टीले पो गर्छ त, सरकारको मन्त्री चाहिँ त्यसको चाहिँ नि प्रमुख हुन्छ त, सरकारी स्रोत साधन प्रयोग गर्छ त। त्यसकारणले पनि निर्वाचन बिछोल्ने कुरा हुँदैछ र अहिले निर्वाचन संविधान अनुसार भएको होइन। संविधान अनुसार निर्वाचन त 5 वर्षमा हुन्छ। यो त प्रधानमन्त्रीको आदेश बमोजिम निर्वाचन हुने हो र? संविधानको धारा बमोजिम निर्वाचन हुने हो। त्यस कारणले निर्वाचन नाटक हो। निर्वाचन एउटा चाहिँ नि अस्त्र हो, जुन अस्त्र देखाएर
अहिलेको संविधान अहिलेको परिवर्तनलाई अप्ठ्यारो पार्ने खालको कुरा गर्न खोजिरहेको तर होइन, अब आम जनतालाई तपाईँले भने जस्तो दल विभाजन तपाईँहरूको नेकपा फुट्यो जुट्योसँग त के कन्सर्न छ र? होइन, किन जनताले 5 वर्षको लागि भोट हाले होइन भने फेरि 3 वर्षमा भोट माग्न गएपछि कुट्दैन? हो त, उनीहरू त तयार छन् त, हामी कुटाइ खान तयार छौँ बरु। तर उहाँले त भनिसक्नु भएको छ नि यो कारण कसरी आयो भन्ने कुराको विस्तृत विवरण त के दिइरहनु पर्ला र। उहाँले भन्नुभएको छ भने ल 10वटा सिट देखाएर जिताएर देखाउन् त प्रचण्डजीहरूले भनेर भन्नुभएको छ नि। उहाँको त निर्वाचन क्षेत्र समेत छैन भनेर भन्नुभएको छ नि। होइन, अब प्रधानमन्त्रीजीले के भन्नुहुन्छ के भन्नुहुन्छ उहाँ कुरो चाहिँ सुनेर बस्यो भने त मान्छे पागल हुन्छ। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने उहाँले चुनाव गरेको घोषणा सर्वोच्च अदालतमा मुद्दामा विचाराधीन छ। भोलि सर्वोच्च अदालतले उहाँले गरेको घोषणा बदल गरिदिएको खण्डमा के हुन्छ? सदर गर्यो भने नि, सदर गरिदियो भने चाहिँ के हुन्छ नि बिडारी सर? सदर गरिदियो भने नेपाल अस्तव्यस्तको बाटोमा छिर्छ, अँध्यारो सुरुङमा चाहिँ नि पसेको मृग जस्तो हुन्छ, देशमा ठुलो रक्तपात हुन्छ, नेपालमा चाहिँ नि सारा चिज अस्तव्यस्त हुन्छ। यही गराउन खोज्नेहरू खुसी हुन्छन्, यही गराउने काममा लागेकाहरू पनि खुसी हुन्छन्। त्यसकारण नेपालीले दुःख पाउँछन्, विकास निर्माण रोकिन्छ। ठिक छ, अब बदर भयो भने पनि त्यही त हो नि, सरकार बन्दैन भनौँ, सांसदहरूको खरिद बिक्री प्रक्रिया सुरु हुन्छ, पैसाको चलखेल हुन्छ, अवस्था त हुई नै हो नि। होइन, अब चाहिँ के अरे तपाईँको संविधानले संसद विघटन गर्न सक्ने प्रावधान नराखेको हुनाले अब चाहिँ सरकारमा जो चाहिँ संसद आउँछ, संसदले सरकार बनाउँछ, संसदले सरकार हटाउँछ, संसदले जो जे गर्नुपर्ने हो गर्छ। त्यस कारणले उपाय एउटा यही हो। संसदले त बनाउन सक्ने अवस्थै छैन नि। उहाँले भनिहाल्नु भने 64 कि कति 65% भन्दा माथिको अध्यक्ष मै थिएँ क्या अरे, मसँगै त्यत्रो होल्ड भएको मान्छे, अब मलाई चाहिँ नि निकालेपछि त कसरी बन्छ र सरकार भनेर भनिरहनु भएको छ नि। उहाँको कुरा झुट हो भन्ने कुराको प्रमाणै तपाईँले चाहिँ यदि उहाँसँग 64% भयो किन संसदमा फेस नगर्नु भएको छ, सामना नगर्नु भएको छ? संसदमा गएर 64% देखाइदिया भए त हिस्साबुढी खिस्सा दाँत हुन्थ्यो नि अरूको। उहाँले त्यो नदेखाएर संसदसँग डराएर किन हिँड्नुभयो त? अब काम गर्ने वातावरण दिएन भनि नै रहनु भएको थियो नि। काम गर्ने वातावरण भएन, वातावरण बहुमत भएपछि काम गर्ने वातावरण भइहाल्छ नि। अहिले सिँगै देश एकातिर उहाँ एक्लै हुँदा त काम गरिरहनु भएको छ। उहाँ काम चलाउ सरकार हुँदा त काम गरिरहनु भएको छ। अहिले नीतिगत कुराको निर्णय गर्न उहाँले पाउनुहुन्न, नयाँ बजेट ढुकुटीबाट झिकेर खर्च गर्न उहाँले पाउनुहुन्न, किनकि उहाँ निर्वाचनसम्मको लागि काम चलाउ सरकार भने हो गरिरहनु भएको छ त काम। बिरारी सर, तपाईँलाई मैले अन्तिम प्रश्न राखेँ। अब आज शहीद दिवसको दिन पनि हो, शहीदहरूलाई किन पार्टीले सम्झेन, तपाईँहरूको पार्टीले, अध्यक्षजीहरूले? होइन, शहीदहरूलाई सम्झिनलाई त्यो ओलीजी जहाँ गयो त्यहीँ गएर सम्झिने होइन होला नि। देशभरि शहीदको सम्झना गर्ने ठुला ठुला सभा भइरहेको छ। आज शहीदप्रति सम्मान गरिराखेका छन्, शहीदकै बाटोमा हिँड्ने हो, शहीदको विरुद्धमा काम भयो भनिराखेका छन्, शहीदको रगतलाई बिर्सियो, शहीदको चाहिँ त्याग र बलिदानलाई बिर्सियो भनिराखेका छन्। कामरेड प्रचण्डले, कामरेड मदन भण्डारीले, हाम्रा हजारौँ चाहिँ नेता तथा कार्यकर्ताहरू यही भनिरहेछन् आज भाषणमा। केही होइन सम्झिने भने ए त्यसरी सम्झिनु भएको छ। अब पशुपतिमा गएर लाख सुन्नु न, कि पशुपतिमा गएर क्षमा पूजा गर्ने, लाखबत्ती बाल्ने गर्ने भन्ने मात्रै हुन्छ र? ठिक छ, अब खाडीबाट झन्डै दिनमा 10-11वटा लासहरू आउँछन्, तपाईँहरूको सम्झना त्यतातिर छैन। अब आन्दोलन भनेको छ, हिँडेको छ, त्यही मात्रै भइरहेछ नि त। यो यही कुरा सम्झेर त यो काम गर्नु पर्यो भन्दाखेरि यो झगडा पर्या हो।
देशमा रोजगारी भएन, युवा विदेश पलायन हुन बाध्य भए, नेपालमै रोजगारी चाहियो, विदेशमा गएकालाई फर्काउनु पर्यो इत्यादि कुरा भनेर पार्टीमा भन्दा त यो लफडा परेन। यो कुरा चाहिँ प्रधानमन्त्रीहरूलाई मन परेन। एक कुरा त्यही हो। हस् हस् रामनारायण सर, यहाँले अलगधारलाई धेरै जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। नमस्कार। सबै श्रोतालाई नमस्कार। हस्, त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सभाका सांसद, अहिले प्रचण्ड नेपाल समूहका नेकपाका एकजना नेता रामनारायण बिडारी अलगधारसँग कुरा गर्दै। हस् त, आजको अलगधारको निर्धारित समय पनि सकिया छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।